हाई एभ्री वान, वेलकम ब्याक टु माई एनदर न्यू भिडियो। यो भिडियो चाहिँ ब्लग भिडियो होइन, यो भिडियोमा चाहिँ तपाईँहरूलाई म सिकाउनेछु कि टिकटकमा हामीहरूले के तिनवटा सेटिङ गऱ्यो भने चाहिँ हाम्रो आइडी अनफेज हुन्छ, हाम्रो आइडी भाइरल हुन्छ, हाम्रो आइडीमा पनि भ्युज आउन थाल्छ। धेरैजना साथीहरूको मैले भिडियो हेरिरहेको हुन्छु होइन, कता कतिको 200-300 भ्युज, लास्टै भनेको 1000 भ्युजभन्दा बढी आउँदैन होइन। तर कोही कोही टिकटक स्टारको हेर्न सक्नुहुन्छ, टिकटक स्टार भन्दा नि उनीहरूले चाहिँ के राम्रो काम गरेको छन् र कुन कुन सेटिङ टिकटकमा युज गरेको छन् र उनीहरूको भिडियो भाइरल भएको छ। धेरैजनाले गाइज यस्तो ट्रिकहरू सेयर गर्दैनन्, म आज हजुरहरूलाई सेयर गर्दैछु आफूले जुन टिकटक आइडीमा पनि युज गर्ने तिनवटा सेटिङबारे। यो सेटिङ युज गर्नुभयो भने पक्कै पनि तपाईँहरूको पनि भिडियो भाइरल हुनेछ, यो मेरो ग्यारेन्टी रहेको छ। यति भाइरल भएन भने यो भिडियोमा आएर कमेन्ट गर्नु होला एक हप्तापछि। एक हप्ता चाहिँ मैले भनेको ट्रिकलाई चाहिँ एप्लाई गर्नु आफ्नो टिकटक आइडीमा। र तपाईँहरू नयाँ जो जो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु, सब्सक्राइब गर्नुभयो भने चाहिँ चाँडैभन्दा चाँडै मैले टिकटकमा कसरी फलोअर बढाउने, दिनमा 10,000 फलो बढाउन मिल्छ गाइज वेबसाइटको थ्रु, मैले वेबसाइट पनि दिनेछु तपाईँलाई दिनमा 10,000 फलो बढाउने। हामी चाहिँ हाम्रो मोबाइलको स्क्रिनमा आइसकेका छौँ। हामीले सुरुमा चाहिँ टिकटकलाई ओपन गर्नुपर्ने हुन्छ। टिकटक ओपन गरिसकेपछि प्रोफाइलमा जानुहोस्। प्रोफाइलमा गइसकेपछि हजुरहरूले मेरो आइडी देख्न सक्नुहुन्छ, यो मेरो चाहिँ सेकेन्ड आइडी हो र मसँग रहेको छ अहिले चाहिँ 2-3 आइडी छ। यहाँनिर अर्को देख्न सक्नुहुन्छ, रन्डा रौसी भन्ने हाम्रो एउटा आइडी रहेको छ मसँग। त्यो आइडीमा चाहिँ 1.1 मिलियन फलोवर्स, 10.8 मिलियन लाइक पुगेको छ। यो आइडी मैले बनाएको मात्र 1 महिना भयो, यसमा 200 भिडियो हालेको छु। 200 भिडियोमा देख्न सक्नुहुन्छ हरेक भिडियो भाइरल नै रहेको छ। र यो चाहिँ मैले तपाईँहरूलाई देखाएँ यो आइडी। अनि अर्को आइडीमा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ, यो आइडी चाहिँ मैले खासै युज गर्दिनँ, त्यही पनि यो आइडी पनि भाइरल नै रहेको छ, देख्न सक्नुहुन्छ भ्युजहरू। अनि तपाईँहरूले चाहिँ मेरो अर्को आइडी पनि देख्न सक्नुहुन्छ, नेत्र भुषाल सर्च गरेर, मेरोमा चाहिँ 8,40,000 फलोअर रहेको छ र 10.1 मिलियन लाइक रहेको छ यसमा पनि। र यसरी तपाईँहरूले आफ्नो चाहेअनुसार 1,00,000, 2,00,000, 3,00,000, 1,000,000, 2,000,000 फलोअरसम्म आफ्नो आइडीलाई कसरी पुर्याउने त्यो पनि मैले अर्को भिडियोमा ल्याउने छु, कि दिनमा 10,000 फलो बढाउने ट्रिक पनि मसँग रहेको छ। र आजको भिडियो चाहिँ हामीले स्पेसल्ली आइडी अनफेस गर्ने भनेर बनाएको छौँ। र तपाईँहरूलाई मैले 3 सेटिङबारे तपाईँहरूलाई सिकाउने छु कि आफ्नो टिकटक आइडीलाई चाहिँ कसरी अनफ्रिज गर्ने है। तर सुरुमा चाहिँ हामी माथि रहेको 3 जानु होला, देख्न सक्नुहुन्छ 3 जानुहोस्। गइसकेपछि हजुरहरूले तलाई देख्न सक्नुहुन्छ सेटिङ एन्ड प्राइभेसी, यसमा क्लिक गर्नुहोला। यहाँनिर क्लिक गरिसकेपछि हजुरहरूले सुरुमा एउटा सेटिङ मिलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ हजुरहरूले एकाउन्टमा गएर हजुरहरूले देख्न सक्नुहुन्छ स्विच टु बिजनेस एकाउन्ट भन्ने छ, यसमा क्लिक गर्नुहोला। र यो गरिसकेपछि नेक्स्ट आउँछ तल रातो अक्षरमा, यसमा क्लिक गर्नु। गरिसकेपछि हजुरहरूले चुज अ क्याटेगोरी भनेर देखाउँछ, यहाँनिर चाहिँ तपाईँले कुन क्याटेगोरीमा चाहिँ तपाईँले भिडियो बनाउनु भएको छ, कुन क्याटेगोरीमा चाहिँ हजुरहरूले भिडियो बनाउनुहुन्छ त्यही क्याटेगोरी सेलेक्ट गर्नुहोला। र मैले चाहिँ धेरै किसिमको धेरै प्रकारको क्याटेगोरीमा चाहिँ भिडियो बनाउने हुनाले मैले चाहिँ अदरलाई सेलेक्ट गरेर नेक्स्ट गरेँ। अनि यति गरिसकेपछि हजुरहरूले यहाँनिर इमेल एड्रेस हाल्न भन्छ, तपाईँहरूको आइडीमा इमेल एड्रेस छैन भने चाहिँ हजुरहरूले इमेल एड्रेस पनि हाल्न सक्नुहुन्छ, र म चाहिँ अलरेडी हालिसकेको छु त्यस कारणले चाहिँ म स्किप गर्न गएँ। अनि स्किप गरिसकेपछि हजुरहरूले क्रिएट नाउ र मेबी लेदर भन्ने देख्न सक्नुहुन्छ, तपाईँले मेबी लेदरमा क्लिक गर्नुहोला। ल यो गरिसकेपछि प्रोफाइल कम्प्लिट, यु आर अल सेट भनेर देखाएको छ, र हाम्रो एउटा पहिलो सेटिङ चाहिँ कम्प्लिट भइसकेको छ है। अनि हामी दोस्रो सेटिङतर्फ लाग्नेछौँ, एकदमै इजी सेटिङ रहेको छ दोस्रो पनि। अलिकति स्लाइड गरेर मुनि जानुहोस्, तल गइसकेपछि फ्री अफ स्पेस भन्ने देखाएको छ, यहाँनिर देख्न सक्नुहुन्छ फ्री अफ स्पेसमा जानुहोस्। गइसकेपछि यहाँनिर हजुरहरूको क्याची अनि डाउनलोड चाहिँ यहाँनिर रहेको छ, क्याचीलाई क्लियर गर्नुहोस्। मेरो अलरेडी क्लियर छ किनभने अघि नै पनि गरेको थिएँ मैले भिडियो अपलोड गर्नु अगाडि। र यहाँनिर डाउनलोड पनि देखाएको छ, डाउनलोडमा क्लिक गर्नु, क्लियरमा क्लिक गर्नु। अनि यहाँनिर क्लियर गरिसकेपछि हजुरहरूको 00 देखाउँछ है। अनि ड्राफ्ट लाइक चाहिँ केही पनि गर्नु पर्दैन, फेरि ब्याक आउनुहोस्। अनि ब्याक आइसकेपछि हजुरहरूले आफ्नो प्रोफाइलमा जानुहोस् र हजुरहरूले ड्राफ्टमा रहेको भिडियो मात्रै एउटा चुज गर्नु,
तपाईहरुले एउटा भिडियो बनाएर राख्नु भयो होला एक दुईवटा भिडियो होला तपाईहरुको ड्राफ्टमा त्यहाँनिर जानुस् त्यसपछि चाहिँ हजुरहरुले भिडियो अपलोड गर्दा चाहिँ के लेखेर अपलोड गर्ने कुन कुन ह्यासट्यागहरु युज गर्ने यसको बारेमा म बताउन गइरहेको छु ध्यान दिएर मैले लेखे अनुसारको ह्यासट्याग युज गर्नु होला हजुरहरुको 100% भिडियो भाइरल हुनेछ है त र मैले चाहिँ तपाईहरुको आजसम्म भिडियो नै भाइरल भएको छैन नि सुरुमा चाहिँ हजुरहरुले यहाँ लेख्नु होला प्लिज भिडियो लाई चाहिँ फुल हेर्नुस् ल भनेर यसरी टक्क लेखेर हजुरहरुले यसरी लेख्न सक्नुहुन्छ र ह्यासट्यागको मामलामा चाहिँ हजुरहरुले ह्यासट्यागमा क्लिक गर्नुहोस् र टिकटक नेपाल पहिलो ह्यासट्याग यो युज गर्नु होला सधैँ अनि अर्को ह्यासट्याग फरी पेजको सर्ट फर्म अर्को ह्यासट्याग ट्रेन्डिङ अर्को ह्यासट्याग भाइरल अर्को ह्यासट्याग फर यु अनि अर्को ह्यासट्याग तपाईँहरूको यो युज गर्नु होला अर्को ह्यासट्याग चाहिँ नेत्र मिस्टर नेत्र _07 यो ह्यासट्याग युज गर्नेको आइडीमा चाहिँ मैले धेरै सपोर्ट गर्नेछु यो ह्यासट्याग पनि युज गर्नु होला मेरो ह्यासट्याग भाइरल ह्यासट्याग हो है अनि यति युज गरिसकेपछि चाहिँ हजुरहरूले सिम्पल्ली यहाँनिर तपाईँले ब्याकमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्नु अनि यो भिडियोलाई सिम्पल्ली पोस्ट गर्नु होला अनि मैले चाहिँ अहिले भिडियो पोस्ट गरिनँ किनभने पोस्ट गर्ने समय चाहिँ मेरो बिहान र बेलुका छुट्टै टाइममा छ तपाईँहरूले कुन समयमा भिडियो पोस्ट गर्ने त्यो पनि भिडियो ल्याउने छु र आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्टमा भन्नु होला र तपाईँहरूले यो ट्रिक एप्लाई गरिसकेपछि त हजुरहरूको भिडियो भाइरल भयो या भएन त्यो पनि जानकारी गराउनु होला र च्यानलमा नयाँ भएकोले सब्सक्राइब गर्नु होला आउने दिनमा पनि यस्तै टिकटक सम्बन्धी रिलेटेड धेरै राम्रो भिडियोहरू यो च्यानलमा हेर्न मिल्नेछ